साथीहरू केर्ने काम नगरौँ। ए शिव, त्यो केर्नु मामिले बनाऊ है त। साथीहरू जोड्दै हुनुहुन्छ, हामी 2-3 मिनट पछि कन्टिन्यू गरौँला। साथीहरू मलाई लाग्छ थकित पनि हुनुभएको होला। केर्न नमिल्ने भनौँ, हिजो धेरै साथीहरूले केर्नु भएको थियो। ठिक छ, म ठिक्क 9:05 बजेमा सुरु गर्छु। 2 मिनट साथीहरू जोडिँदै हुनुहुन्छ। ए शिव, त्यहाँबाट के नमिल्ने बनाउनु पर्यो त सर? यो त्यतैबाट त्यो सेक्युरिटीको उसमा हुन्छ, हजुर सेक्युरिटीमा गएर के गराउनु पर्यो? इनेबल वेटिङ रुम, सेक्युरिटीमा गएर, सेक्युरिटीमा गएर के एनोटेट भन्ने हो? हजुर, त्यो त्यो चिन्हलाई हटाइदिनु पर्यो। ए साथीहरू, कहिले एकछिन केर्ने प्रयास गर्नुहोस् त। अब केर्न सकुन्छ सक्नुहुन्न एकचोटि, कोही साथीहरूले ट्राई गर्नु। मिल्दैन मिल्दैन अब सर, मिल्दैन अब मिल्दैन। ठिक छ, हामीहरू साथीहरू अब 1 मिनट पछि सुरु गर्छौँ। के हाम्रो अरू साथीहरू यसमा जोडिन पाउनु भएन? उहाँहरू फेसबुक लाइभ मार्फत हेर्नुहुन्छ। ठिक छ, यसमा जोडिनु भएको साथीहरू एकछिन धैर्य गर्नु होला। यहाँहरूले नियमित क्लास पढ्नु भएकै छ, हाम्रो विभिन्न सरहरूले पढाइराख्नु भएकै छ, र ती विभिन्न क्लासहरूमा पनि पढेर छुट भएका कुराहरू, कन्फ्युजन हुने कुराहरूलाई सर स्क्रिन चाहिँ ए स्क्रिनभन्दा पनि मेरो भएको होला। क्लोज च्याट, क्लोज स्क्रिन सेयर भयो अब। हजुर हजुर, भिडियो भएको छैन होला। ल, सबै साथीहरूलाई स्वागत छ, नमस्कार छ। आजको यो नियमित परीक्षण र पृष्ठपोषण कार्यक्रममा, खास गरी यसमा चाहिँ धेरै साथीहरूले पढ्नुभएकै कुराहरूमा कति बुझ्नुभएको रहेछ, कति सम्झनुभएको रहेछ, र केही कन्फ्युजन हुने कुराहरू रहेछ भनेदेखि कहाँ कन्फ्युजन भएको छ, ती कन्फ्युजन कसरी हटाउने भन्ने उद्देश्यले सुरु गरिएको हो। हिजोदेखि हामीले सुरु गरेको, हिजोको त्यो प्रश्न सोधिसकेपछि र त्यसको जवाफ दिइसकेपछि धेरै साथीहरूको फिडब्याक के आयो भनेदेखि, सर हामीले अहिलेसम्म पढेको त जति थियो कुनै पनि मिलेन, सबै गल्ती गल्ती भयो, यो तरिकाले त हामी अब कसरी पास हुन्छ होला र अहिलेसम्म जति यहाँले पढ्यो, कण्ठ गर्ने भन्नुभयो, सूत्र बनाएर अनेक तरिकाले कण्ठ गर्नुभएको थियो, ती सबै कुराहरू त सरले 4 क्वेसन मार्फत नै सबै ढुसुनाउनु मिल्थ्यो, सबै ढुसुनाइदिनु भयो। हामीले पढेका कुराहरू त यो त मिल्दै मिलेन, एकदमै फरक आयो भन्नुभयो। हो साथीहरू, पछिल्लो समयमा अब यो केही लेखक र प्रशिक्षक साथीहरूको कारणले गर्दा त्यस्तो भएको हो। अपडेट हुनुपर्ने कुराहरू अपडेट नहुने र खास तथ्य एउटा हुन्छ, त्यो तथ्यलाई छोडेर अरू झिन मसिना कुराहरूमा त्यसैमा मसला ससला बनाएर चाहिँ प्रस्तुत गर्ने, तर खास चाहिँ वास्तविक तथ्यहरू चाहिँ उजागर नगर्ने कारणले गर्दा त्यो भएको हो। मैले यहाँलाई भने, धेरै किताबहरू हेर्दाखेरि अथवा धेरै त्रिस्वरले पढाएका कुराहरू हेर्दाखेरि पनि त्यो त्यो मिस्टेक चाहिँ देखिएको छ। हाम्रो उद्देश्य चाहिँ, खास गरी मेरो उद्देश्य चाहिँ, साथीहरूले त्यो कन्फ्युजन भएका कुराहरू परीक्षा जानुभन्दा अगाडि नै दूर गर्नुपर्छ, र त्यो दूर गर्नको लागि
हामी उपस्थित छौँ। यति बेला हामीलाई यो जुम रुममा केही साथीहरू हुनुहुन्छ र सबै साथीहरू जुम रुममा नअटाउने भएको हुनाले हामीले ती साथीहरूको लागि फेसबुक लाइभबाट पनि जोडिने मौका दिएका छौँ, किनकि कोसिसकै ग्रुपमा शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरू मात्रै चारवटा ग्रुपमा हरेक ग्रुपमा 800-900 गर्दाखेरि पनि 2500-3000 साथीहरू हुनुहुन्छ, त्यो सबैलाई एउटै जुम रुमभित्र चाहिँ समावेश गर्न नसकेको हुनाले साथीहरूलाई यो फेसबुक लाइभबाट पनि हामीले यो हेर्ने अवसर प्रदान गरेका छौँ। हिजो राखेका क्वेसनहरू र त्यसको फिडब्याक एकदमै महत्त्वपूर्ण छ। हाम्रो कोशी स्वास्थ्य केन्द्रको फेसबुकमा गएर साथीहरूले हिजोको कुराहरू हेर्नु होला। फेसबुकमा चाहिँ एमसिक्यू क्वेसन भन्ने कुरा रहेछ, खास गरी मैले चाहिँ एमसिक्यू क्वेसनभन्दा पनि विभिन्न यो च्याप्टरहरूको प्रश्न र त्यसको उत्तर र त्यसमा थप व्याख्यासहित आएको हो। ठिकै छ, आजको क्वेसन एमसिक्यूमै छन्, म क्वेसनतिरै जान्छु है। त साथीहरू देखिएको छ नि? अब एकछिन साथीहरू देखिएको सही छैन, त्यति कुरा गर्नु होला। साथीहरू मैले नेक्स्ट स्लाइडमा जान चाहे, नेक्स्ट स्लाइडमा साथीहरू मलाई देखिएको छ भन्ने लाग्छ, त्यस्तो छैन भनेदेखि भन्नुलाई साथीहरू। ल, आजको प्रश्न 5 वटा छन्। साथीहरूले 10-15 वटा प्रश्नहरू सोध्नु सर भन्नुभएको थियो, तर प्रश्न सोध्ने बनाउने चाहिँ गाह्रो काम होइन। प्रश्न सोधिसकेपछि प्रश्नसँग सम्बन्धित जो खण्ड छ, युनिट छ, त्यसलाई क्लियर बनाउनलाई टाइम लाग्ने भएको हुनाले प्रश्न म धेरै गर्दैन, किनकि मेरो उद्देश्य प्रश्न धेरै राख्ने भन्दा पनि त्यो प्रश्नसँग जोडिएको च्याप्टरलाई चाहिँ क्लियर बनाउने उद्देश्य भएको हुनाले प्रश्न 5 वटा हुनेछन् आज, हिजोभन्दा एउटा बढी छ। यहाँहरूको यो लर्निङ क्यापासिटी चाहिँ बढ्दै गयो भनेदेखि त्यो अनुसारले बढाउँदै जाउँला। आजको 5 वटा प्रश्न साथीहरूले पक्कै पनि मलाई लाग्छ यो स्क्रिनमा देखिराख्नु भएको छ, म सरस्वती पढ्छु। 5 वटा प्रश्न समाधान गर्नको लागि म साथीहरूलाई 5 मिनटकै समय दिन्छु। साथीहरूले परामर्श चाहिँ च्याट बक्सबाट उत्तर भन्नु होला, म पछि उत्तर र ती उत्तरको चाहिँ कारण र त्यो उत्तरको साथसाथै त्यो सम्बन्धी सब थप व्याख्यासहित आउनेछु। आजको पहिलो प्रश्न रहेको छ, नेपालको अर्थतन्त्रमा यो दिएका मध्ये कुन क्षेत्रको योगदान सबभन्दा बढिरहेको छ? पहिलो अप्सन रहेको छ कृषि क्षेत्र, दोस्रो अप्सन रहेको छ उद्योग क्षेत्र, तेस्रो अप्सन रहेको छ सेवा क्षेत्र र चौथो अप्सन रहेको छ अन्य क्षेत्र भनेर। नेपालको अर्थतन्त्रमा अझ यसमा चाहिँ जिडिपीमा पनि भन्न सक्नुहुन्छ साथीहरूले है, अझ कतिपय जिडिपी, अब यो जिडिपी के हो भन्ने कुराहरू पनि हामी छुट्टै क्लासको बेला त्यो क्लियर बनाउँला। अर्थतन्त्रमा भनौँ त, मैले सिधै जिडिपीमा भने साथीहरू अर्थतन्त्र मात्रै भन्दा नबुझ्नु होला भनेर, अर्थतन्त्र जिडिपीमा यी 4 वटा मध्ये कुन क्षेत्रको योगदान सबभन्दा बढिरहेको छ? पहिलो प्रश्न यही रहेछ प्रश्न। दोस्रो प्रश्न शिक्षकसँग सम्बन्धित छ, यहाँहरू शिक्षक सेवा आयोगको तयारी गरिराख्नु भएको हुनाले बढी क्वेसन चाहिँ यसैबाट सोधिदिनु। नेपालको पहिलो साक्षर जिल्ला कुन हो? साक्षर भनिसकेपछि त्यो पूर्ण भन्ने विशेषण दिइराख्नु पर्दैन, तर पनि मैले यहाँ साथीहरू झुकिने भएको हुनाले नझिकिनुहोस्, आज हिजो जस्तै गरेर आज पनि सबै क्वेसन फेरि गल्ती नहोस् भन्नको लागि पूर्ण साक्षर राखेको छु, साथीहरूलाई बुझ्नु अलिक सजिलो हुन्छ। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? सिन्धुपाल्चोक, ललितपुर, काठमाडौँ र कास्की। सजिलो क्वेसन छ, शिक्षक साथीहरूलाई यो सबै मिलाउनुहुन्छ होला। तेस्रो प्रश्न, यस्तो खालको प्रश्न पनि आउन सक्छ, साथीहरू सोझो खालको मात्रै उत्तर दिने गर्नुभएको होला। राष्ट्रिय गौरवका आयोजना सम्बन्धी निम्नमध्ये कुन ठिक छैन? साथीहरूलाई अघि पनि मैले भने आर्थिक विकाससँग सम्बन्धित 5 वटा प्रश्नहरू दिएको मैले आज। राष्ट्रिय गौरवका आयोजना सम्बन्धी निम्नमध्ये कुन ठिक छैन? नेपालमा सर्वप्रथम आर्थिक वर्ष 68-69मा राष्ट्रिय गौरवका आयोजना घोषणा गरिएको थियो। खमा, राष्ट्रिय गौरवका आयोजना अर्थ मन्त्रालयले घोषणा गर्छ। गमा, राष्ट्रिय गौरवका आयोजनामा बजेटको सुनिश्चितता गरिएको हुन्छ। घमा, नेपालमा हाल 24 वटा राष्ट्रिय गौरवका आयोजना रहेका छन्। यी 3 वटा प्रश्न भए, यी 3 वटा प्रश्नहरू साथीहरूले स्क्रिन सर्ट गरेर पनि राख्न सक्नुहुन्छ अथवा टिपी पनि सक्नुभएको होला, अब म फेरि पनि दोहोऱ्याउँछु। त्यसपछि तेस्रो र चौथो प्रश्न रहेको छ। तेस्रो प्रश्न, तेस्रो स्लाइड आएन हो,
तेस्रो चौथो प्रश्न, ए चौथो प्रश्नको स्लाइड आयो क्या शिव सर? देखिरहेको छ हजुर, चौथो देखिएको छ हजुर, हजुर देखिरहेको छ, चौथो देखिएको छैन जस्तो लाग्यो मेरो, म त तेस्रो देखेँ त, चौथो र पाँचौँ देखिएको छ, देखिरहेको छ हजुर हजुर, मेरोमा के हो त यो फेसबुक लाइभमा देखेको छ, ए अब देखि ठिक छ। चौथो प्रश्न रहेको छ, पन्ध्रौँ योजनाको अन्त्यसम्म नेपालमा भ्रष्टाचार अनुभूति सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स कति पुर्याउने लक्ष्य लिएको छ? अहिले भर्खरै होइन केही समय अगाडि भ्रष्टाचार अनुभूति सूचकाङ्क सिपिआई सिपिआई भनेर ट्रान्सपरेन्सी इन्टरनेसनल एउटा प्रतिवेदन प्रकाशित गरेको छ, त्यो भएको हुनाले यसको साथीहरूलाई धेरै कुराहरू थाहा छ, र यसमा चाहिँ दिएको अप्सन चाहिँ 33, 34, 40 र 41 मध्ये सिपिआई कति पुर्याउने लक्ष्य लिएको छ भन्ने प्रश्न, त्यो पनि सहिले प्रश्न छ। पाँचौँ प्रश्न, आर्थिक वर्ष 77-78 भनेको गत आवमा नेपालमा जिडिपीमा जिडिपीको कति प्रतिशत विप्रेषण प्राप्त भएको थियो? 22%, 23%, 24% र 25%। यिनी पाँचवटा प्रश्नहरू हुन्। आजको प्रश्न त्यति धेरै गाह्रो छैन, तर यो प्रश्नको साथसाथै मैले साथीहरूलाई यी प्रश्न जहाँबाट झिकिएको हो त्यो पाठको कन्सेप्ट बुझाउनको लागि बढी फोकस गर्नेछु। साथीहरूले अब यी पाँचवटा प्रश्नको उत्तर दिन सक्नुहुन्छ। यति बेला हामीलाई झन्डै 1100 साथीहरूले फेसबुक लाइभबाट पनि हेरिराख्नु भएको छ, र झन्डै 600 साथीहरू जुम रुममा हुनुहुन्छ यति बेला। मैले यहाँहरू कोही भर्खरै जोडिनु भएको छ भनेदेखि हामी कोशी शैक्षिक केन्द्रको नियमित परीक्षा र पृष्ठपोषण कार्यक्रममा छौँ, र यति बेला यहाँहरूको साथमा छु म ललित बस्नेत। मैले पाँचवटा प्रश्न यहाँलाई राखिसकेको छु। मलाई लाग्छ आजको प्रश्न त्यति धेरै कन्फ्युजन, त्यति धेरै गाह्रो छैन, यहाँहरूले धेरैले पाँचमा पाँच मिलाउन सक्नुहुन्छ, र मैले प्रश्नको उत्तर त दिन्छु नै, उत्तर भन्दा पनि यी प्रश्न जहाँबाट झिकिएको हो त्योसँग सम्बन्धित इन्फर्मेसन चाहिँ अलिक फरक ढङ्गले दिन्छु साथीहरू, त्यो भएर यो लास्टसम्म चाहिँ जोडिराख्नु होला। म साथीहरूको उत्तर के आइराखेको छ उत्तर हेर्छु अब। साथीहरूको उत्तर एकको क अब आफैले हेर्नुपर्ने भयो, प्रश्न के थियो भन्ने कुरो सिधाले एकको क भन्नुभयो साथीहरूले, एक को क ल मार्यो साथीहरू, टाइम ठिक छ, 20 चाहिँ मैले यहाँहरूको उत्तर के लेख्नुहुन्छ त्यो हेर्छु। एकको घ साथीहरू, एकको उत्तर आइरहेछ, एकको ख हो, यो तरिकाले त कहाँ हुन्छ, दुईको ललितपुर, अब साथीहरू दुईमा जानुभयो, फेसबुक लाइभबाट हामीलाई सुनिराख्नु भएको देखिराख्नु भएको साथीहरू, हामी कोशी शैक्षिक केन्द्रको रेगुलर इक्जाम एन्ड फिडब्याक कार्यक्रममा छौँ। मैले पाँचवटा प्रश्न यहाँहरूलाई देखाएको छु, र यसको उत्तर र साथसाथै यसको यसको सम्बन्धित थप व्याख्यासहित म एकछिनमा आउनेछु। यी पनि आर्थिक विकाससँग सम्बन्धित पाठका अति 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 नै महत्त्वपूर्ण प्रश्नहरू र केही कन्फ्युजन प्रश्नहरू पनि हुन्। दुईको धेरै साथीहरूले मिलाउनु भयो, मलाई लाग्छ सबभन्दा सहिलो प्रश्न दुईको प्रश्न सहिलो रहेछ जस्तो लाग्यो। तिनको ख भन्नुभयो, तिनको क भन्नुभयो, तिनको ख भन्नुभयो, साथीहरू तुलामणि थानितले घ भन्नुभयो, रविन्द्र शिवाकोटीले दुईको ख भन्नुभयो। ल अहिलेसम्म हेरेकोमा दुईको अधिकांशको मिलेको देखिन्छ, त्यो साह्रै सजिलो प्रश्न रहेछ जस्तो लाग्यो। एकको ग भन्नुभयो सृजना राणाजीको, एकको ए, दुईको बी, एकको सी, दुईको सी, तिनको बी,
एकको तिनको ग एकको क एकको क भन्नुभयो एकको क साथीहरूले त्यही भन्नुहुन्छ भन्ने मलाई लागिराखेको थियो है साथीहरू। अब एन्सर मिलेको त छैन, उत्तर के हो भन्ने कुरामा चाहिँ हामी आउँछौँ एकैछिनमा। एकको ख, तिनको बी, पाँचको ए, पाँचको ए भन्नुभयो साथीहरूले। एकको घ, एकको ग, एकको ख, ए साथीहरूले थरी थरीको एन्सर छ। रविन्द्र शिवाकोटीले दुईको ख भन्नुभयो, दुई तिन तिनको ख भन्नुभयो, तिनको ख, तिनको तिनको ख, तिनको पनि धेरैको मिलेकै देखियो। एकको ग भन्नुभयो। अब मैले एक मिनट साथीहरूको उत्तर सुन्छु, हेर्छु। तिनको, अब एकको ग, के बिग्रियो त, शिवनाथ यादवजीको कति मिल्यो त साथीहरूले दिइराख्नु भएको छ, यो च्याटले गर्दा यहाँ खोल्दाखेरि बिग्रेछ। ल सबै साथीहरूलाई धन्यवाद। अब म पहिले एन्सर सर र भनिदिन्छु, त्यसपछि यो एन्सर त भइ नै हाल्यो, एन्सर दिने कुरो ठुलो भएर एन्सर जसले पनि दिने भयो, र त्यसपछि त्यो पाठसँग सम्बन्धित कुराहरू मैले संक्षेपमा यहाँ राख्छु, र डिटेलमा त साथीहरू सम्बन्धित टपिक पढ्दाखेरि त्यही ख्याल गर्नुहोला। सम्भव भएसम्म मिलेसम्म सबै ग्रुपमा नभए तापनि केही ग्रुपमा चाहिँ म चाहिँ यो टपिकसहित आउँछु, र त्यो अवस्थामा मैले साथीहरूलाई नोट दिएको हुन्छु। यदि म मेरो सेसनमै जोड्न नसक्नु भएको साथीहरूले चाहिँ नोटबाट पनि त्यो कुराहरू सिक्नुहोला। प्रश्न नम्बर एकको उत्तर एक्सर्स चेक गर्नुहोस् है त, आफ्नो कति मिल्यो भन्ने कुराहरू आफै मूल्याङ्कन गर्नुहोस्। कोही साथीहरू भर्खरै जोडिनु भएको छ भनेदेखि हामी कोशी शैक्षिक केन्द्रको रेगुलर इक्जाम र फिडब्याक कार्यक्रममा छौँ। पाँचवटा प्रश्न मैले सोधेको थिएँ, सबै साथीहरूले उत्तर दिनुभएको छ, र उत्तर अहिलेसम्म प्राप्त उत्तरको विश्लेषण गर्दाखेरि आज धेरै साथीहरूले मिलाउनु भएको छ। हिजो अन्तर्राष्ट्रिय सङ्घ संस्था पढाउँदाखेरि त्यो धेरै साथीहरूले चाहिँ अब अलिकति गल्ती गर्नुभएको थियो, धेरैको अधिकांश गल्ती थियो, 95% गल्ती थियो। त्यो साथीहरूले पुस्तकबाट र सरबाट नै जो प्राप्त गर्नुभएको थियो इन्फर्मेसन, त्यहीमा त्रुटि छ भन्ने चाहिँ मलाई लाग्यो, त्यो साथीहरूले सुधार गर्नुहोला। आज मात्र जोडिनु भएको साथीहरूले, हिजो पनि हाम्रो फेसबुक पेजमा हिजोको सेसन छ, त्यो भिडियो नै छ, त्यो हेर्नुहोला। प्रश्न नम्बर एकको उत्तर ग साथीहरू, सेवा क्षेत्र, त्यो सम्बन्धी के हो अहिले म प्रेजेन्टेसन गर्छु। एकको उत्तर साथीहरू ग हो, सेवा क्षेत्र। दुईको उत्तर यो धेरैको मिलेको छ, ख भइहाल्यो, ललितपुर। तिनको उत्तर यो पनि धेरैको मिलेको देखियो, यसको पनि ख हो। तिनको उत्तर ख। चारको उत्तर, चारको उत्तर धेरैको हेर्न पाइएन, चारको उत्तर फेरि साथीहरू सर लेखौँ त, चारको उत्तर, चारको उत्तर, चारको उत्तर। फेसबुकमा जोडिएका साथीहरू पनि तपाईँहरूको पनि मैले हेरिराखेको छु, चार नम्बरको उत्तर यहाँहरू लेखेको देखेन, एकछिन चारको उत्तर लेख्नुहोस् त। अहिले सबै साथीहरूले फेसबुकमा एकदम भाइरल भएको यो सिपिआईको होइन ट्रान्सपेरेन्सी इन्टरनेसनलको जो प्रतिवेदन छ, प्रतिवेदनका कुराहरू पुरा छ्याप्ती पाइन्छ, तर खास मुख्य हुदी कुरा जुन हो परीक्षामा सोध्ने कुरा यही हो फेरि, यो कुरा चाहिँ छुटेको देखियो। खोइ चारको आएन त साथीहरूको, चारको क, चारको ग, चारको क, ठिक छ साथीहरू, चारको उत्तर हो साथीहरू 41 घ हो है,
प्रश्न नम्बर चार को 15 योजना को अंत्यसम नेपालमा भ्रष्टाचार अनुमति सूचकांक कति पुरिने लक्ष्य दिएको छ 41 हो। त्यसपछि पाँचौं प्रश्न रहेको छ आर्थिक वर्ष 77-78 मा नेपालमा जीडीपी को कति प्रतिशत डिप्रेसन प्राप्त भएको थियो। फेसबुक लाइभ मा रनोबाको साथीहरूले लेखेको धेरै देख्न पाइएन, यो चलि नै के हो ल ठिकै छ साथीहरूले अब आफै करेक्सन गर्नु होला आफ्नो मूल्याङ्कन आफै गर्नु होला। आर्थिक वर्ष 77-78 नेपालमा जीडीपी को कति प्रतिशत डिप्रेसन रेमिटेन्स प्राप्त भएको थियो, यसको उत्तर हो साथीहरू 5 को उत्तर ख 23%। साथीहरूले 5 मा 5 जस्टली मिलाउनु भएको छ, ती साथीहरूलाई धेरै धेरै बधाई छ। 4 सम्म मिलाउनु भएको साथीहरूको पनि ठिकै हो, र त्योभन्दा कम मिलाउनु भयो भनेदेखि साथीहरू मेहनत गर्नुपर्छ। मैले बार बार भनिराखेको छु शिक्षक सेवा आयोग लोक सेवा आयोगले लिने परीक्षाहरू अति नै प्रतिस्पर्धात्मक भइराखेका छन्। पहिले जस्तो गरेर अलिअलि पढेर साथीहरू पास हुने अवस्था छैन, एकदमै प्रतिस्पर्धा बढिराखेको छ। त्यही भएर यहाँहरूले सबैमा सबै मिलाउने प्रयास चाहिँ गर्नुपर्छ। अब मैले उत्तर त भनिदिइसकेँ, त्यो उत्तरसँग सम्बन्धित थप इन्फर्मेसन मेरो यो प्रस्तुतिको मुख्य उद्देश्य पनि त्यही हो, नत्र प्रश्न बनाउने उत्तर दिने काम त जसले पनि गर्न सकिनैहाल्छ। साथीहरू देखियो नयाँ स्लाइड यस्तो हुँदो रहेछ, यो चाहिँ के रहेछ भनेदेखि खोइ यसमा देखि फेसबुक देखेर एन्सर्स विथ एक्सप्लानेसन भन्ने मैले स्लाइड अगाडि बढाएँ, देखिएको छ यो छैन सर? देखिएको छ ए, के फेसबुकमा पछि देखिने हो कि फेसबुकमा? मैले ढिलो हुन्छ ए, तर त्यहाँ देखिराखेको छ ए, ल ठिकै छ, त्यहाँ देखिराखेको छ भनेदेखि ए यति बेला देखियो त्यहाँ, झन् 1 मिनट जति फरक पर्दो रहेछ। साथीहरू है त, नेपालको अर्थतन्त्रमा कुन क्षेत्रको योगदान सबभन्दा बढिरहेको छ भन्ने उत्तर ग भनिसकेँ मैले। अब यो सम्बन्धी जान्नुपर्ने कुरा के हो भन्ने कुराहरूमा म साथीहरूलाई अलिकति ध्यान तान्न चाहे। यो प्रश्न चाहिँ नेपालको अर्थतन्त्रको स्वरूप भन्ने पाठबाट दिएको हो। अर्थतन्त्रको त्यहाँ भएको एकछिन हेरि मेरो कुरा सुन्नुहोस्, अर्थतन्त्रको स्वरूप भन्दाखेरि त्यसमा पढ्नुपर्ने कुरा त्यति धेरै छैन साथीहरू। अर्थतन्त्र स्वरूप भन्दाखेरि पढ्नुपर्ने कुराहरू 1 पेज 2 पेज मात्रै हो, त्यसको खास गुदी कुराहरू। तर मैले धेरैतिर बुकहरूमा त्यसैको पनि 15-16 पेजको चाहिँ यो किताबमा समेत लेखेको नोट पनि धेरै धेरै देख्छु, तर त्यो अर्थतन्त्रको स्वरूप भन्ने कुराबाट चाहिँ परीक्षामा के आउँछ भन्ने कुराहरूको अलिकति कन्सेप्चुअल क्लियरिटी नभएको मान्छेहरू लेख्दाखेरि त्यो कन्फ्युजन भएको त्यति धेरै गाह्रो छैन। यसको लागि सबभन्दा पहिले के जान्नुपर्छ भनेदेखि साथीहरू, म यहीँ लेखेको कुरा गर्छु, कन्फ्युजन भयो भने साथीहरू फेरि सोध्नुहोला, अलिकति मैले डिटेलमा नोटै जस्तो गरेर लेखेको छु र मेरो प्रस्तुतिको मुख्य उद्देश्य पनि त्यही नै हो। नेपालको अर्थतन्त्र निम्न 3 क्षेत्र मिलेर बनेको छ, प्राइमरी क्षेत्र, सेकेन्डरी क्षेत्र र टर्सरी अथवा सर्भिस सेक्टर। अब प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर र टर्सरी सेक्टर अथवा सर्भिस सेक्टर भनेको के हो भनेदेखि साथीहरू, यसले लेखेको जे भए तापनि के बुझ्नु होला भनेदेखि, जुन वस्तुहरू हामीले सिधै जमिनबाट धरतीबाट प्राप्त गर्छौँ ती वस्तुहरूलाई चाहिँ प्राथमिक क्षेत्रमा राखिएको हुन्छ, र ती प्राथमिक वस्तुहरूमा हामीले भ्यालु याड गरेर प्रोसेसिङ गरेर उत्पादन वस्तुहरूलाई चाहिँ द्वितीय क्षेत्रमा राखिएको हुन्छ, र प्राथमिक क्षेत्र र द्वितीय क्षेत्रलाई जोड्ने चाहिँ जति क्षेत्रहरू छन् त्यसलाई चाहिँ सेकेन्डरी सेक्टर, सर्भिस सेक्टर, सरी सेकेन्डरी होइन सर्भिस सेक्टर अथवा टर्सरी सेक्टरमा राखिएको हुन्छ। यसको अर्थ प्रथम क्षेत्र प्राइमरी सेक्टरमा कृषि, वन, मत्स्यपालन, खानी तथा उत्खनन भनेको जमिनबाट सिधै प्राप्त हुने जो वस्तुहरू हुन्छन्, उत्पादनहरू हुन्छन्, त्यसलाई चाहिँ प्राथमिकमा राखेको हुन्छ। द्वितीय क्षेत्र भनेको त्यसलाई प्रोसेसिङ गरेर भ्यालु एड गर्ने कुराहरू, जस्तो उत्पादनमूलक उद्योग, निर्माण उद्योग, विद्युत, ग्यास, पानी आदि हो। जस्तो मैले उदाहरण दिनु पऱ्यो भनेदेखि गहुँ उत्पादन गर्नु पऱ्यो भनेदेखि गहुँ चाहिँ कृषि उत्पादन, त्यो चाहिँ प्राथमिक क्षेत्रमा हुने भयो। तर त्यो गहुँबाट चाहिँ मैदा मिल स्थापन गरियो भनेदेखि है त्यो चाहिँ के भयो, द्वितीय क्षेत्रमा भयो, सेकेन्डरी सेक्टरमा भयो। अथवा जमिनबाट सिधै फलाम उत्पादन, फलाम निकाली उत्खनन गरियो भनेदेखि त्यो चाहिँ फलाम चाहिँ प्राथमिक क्षेत्रमा पर्छ। तर त्यो फलामबाट चाहिँ स्टिल कारखाना स्थापन गरियो, फलाम उद्योग स्थापन गरियो भनेदेखि त्यो के हुन्छ, द्वितीय क्षेत्रमा पर्छ। र तृतीय क्षेत्र भनेको प्रथम क्षेत्रलाई
द्वितीय क्षेत्र में जोड़ना को लागि योगदान करने जो क्षेत्र होता हमें तृतीय क्षेत्र भन्छौं। यही व्याख्यात्मक किसिमले भन्न पर्यो भने प्राथमिक में कृषि वन मत्स्य पालन खानी तथा उत्खनन पर्यो भने द्वितीय में चाहिँ उत्पादनमूलक उद्योग निर्माण उद्योग विद्युत गैस पानी आदि पर्छ। र सेवामा चाहिँ जस्तो व्यापार भो होटल रेस्टुरेंट भो बैंक वित्तीय संस्था शिक्षा संचार स्वास्थ्य प्रशासन जति छन् त्यो चाहिँ तृतीयमा पर्छन्। यसरी चाहिँ खास अब यो देखि चाहिँ अर्थतन्त्रका क्षेत्रहरूलाई यसरी प्राथमिक द्वितीय र तृतीय गरेर यसरी विभाजन गर्ने गरिएको छ। तर पहिले चाहिँ यसरी विभाजन नगरेर उपरोक्त तीन क्षेत्रलाई चाहिँ सामान्य रूपमा चाहिँ कृषि क्षेत्र भने प्राथमिक क्षेत्रलाई चाहिँ कृषिको साथसाथै खानी र उत्खनन पनि छ सन्त। तर यो खानी र उत्खननको योगदान चाहिँ 1% भन्दा कम हुन्छ। यसमा कृषि वन र मत्स्य पालनकै अधिकांश हिस्सा हुने भएको हुनाले प्राथमिक क्षेत्र नभनेर जस्तो 15 योजनाको कुरा गर्नुहोस् अथवा किताबहरूमा चाहिँ यसलाई कृषि क्षेत्र भनेको हुन सक्छ। क्या प्राथमिक क्षेत्रलाई कृषि क्षेत्र उद्योग क्षेत्र र सेवा क्षेत्र भनेर पनि बुझ्नु गरिन्छ। त्यसरी पनि दिएको होला अहिले मैले चाहिँ साथीहरूलाई त्यसरी नै दिएको थिएँ। त्यसरी किन दिएको किन झुक्याउन खोजेको भनेदेखि नेपालको अर्थतन्त्रमा सबभन्दा बढी योगदान कसको छ भन्ने भन्दाखेरि धेरै साथीहरू चाहिँ कृषि क्षेत्र भन्नुहुन्छ क्या। किनभने हामीले पढेको पनि के हो भनेदेखि नेपाल कृषि प्रधान मुलुक हो, यहाँको अधिकांश जनसङ्ख्या कृषिमासी छ, अर्थतन्त्र कृषिले धानेको छ भनेर पढ्छौँ नि। त्यसो भएको कुरा साथीहरू त्यस्तो भएको हो, तर वास्तवमा यहाँले पढे जस्तो त्यस्तो होइन। अर्थतन्त्रमा तिनवटा क्षेत्र कृषि उद्योग र सेवा क्षेत्र भन्नुहोस् अथवा प्राथमिक द्वितीय र तृतीय भन्नुहोस्, अब यिनीहरूको योगदान के हो त एकचोटि यो तालिका हेर्नुहोस्। यो तालिका अति नै महत्त्वपूर्ण छ। यहाँहरूले जो अर्थतन्त्रको स्वरूप भन्ने जो पाठ पढ्नुहुन्छ त्यो सबैको जिस्ट भनेको यही टेबलले बताउँछ। यही टेबलबाट थरी थरीको प्रश्न सोध्न सक्छ। यहाँ टेबलमा धेरै व्याख्यामा म जाँदिनँ। यो पाठ पढ्दाखेरि हामी यसको डिटेलमा जाँदा अहिले के मात्र उल्लेख गर्न खोजेको भनेदेखि अर्थतन्त्र जिडिपीमा विभिन्न क्षेत्र योगदान भनौँ, तिनवटा क्षेत्र भयो कृषि उद्योग र सेवा क्षेत्र भयो अथवा प्राथमिक द्वितीय र तृतीय क्षेत्र भनेर पनि उल्लेख गर्न सक्नुहुन्छ। 15 योजनाको आधार वर्ष 75 76मा चाहिँ यसको योगदान चाहिँ 27% छ। उद्योगको चाहिँ 15.2 छ र सेवा क्षेत्रको 57.8% छ होइन। र यो 80-81 15 योजनाको लक्ष्य चाहिँ 27-23 जाने यो, अनि त्यसपछि 15.2-18.1% पुर्याउने र सेवा क्षेत्रको चाहिँ 58.9% पुर्याउने, अनि 25 वर्षको के हो भनेदेखि यो 27 घटाउँदै गएर 9% झार्ने हो कृषि क्षेत्रको योगदान, उद्योग क्षेत्रको 30% झार्ने हो र सेवा क्षेत्रको 61% झार्ने हो। तर गत आर्थिक वर्ष 77-78 हामीले विश्लेषण गर्दाखेरि के देखियो भनेदेखि कृषि क्षेत्रको योगदान 25.83% भयो, उद्योग क्षेत्रको 13.11% भयो र सेवा क्षेत्रको 61.06% भयो। यो पछिल्लो नेपालको अर्थतन्त्रमा चाहिँ विभिन्न क्षेत्रको योगदानको कुरा गर्दाखेरि सबभन्दा बढी योगदान कसको हो भनेको थियो नि साथीहरू, सबभन्दा बढी योगदान कसको भयो त यो सेवा क्षेत्रको हो। यसमा त कन्फ्युजन हुने कुरै छैन। अहिले क्वेसनको उत्तर चाहिँ यति मात्रै थियो होइन, कन्ट्रोल बी यसलाई मैले यति गरेँ। अहिले सोधेको प्रश्न यो थियो भने कृषि क्षेत्रको योगदान भनेको त 25% 26% भनौँ, उद्योग क्षेत्रको 13% हो र सेवा क्षेत्रको के हो त 61.06% झन्डै 61% हो हामी अघिल्लो आर्थिक वर्षको गर्दाखेरि। र जुनसुकै आर्थिक वर्षमा पनि सेवा क्षेत्रको तुलनै हुन सक्दैन कि सेवा क्षेत्र अरू क्षेत्रभन्दा धेरै अगाडि छ। त्यसो भएको हुनाले परिसमा यहरूलाई यी तिनवटा क्षेत्रमध्ये कुन क्षेत्रको योगदान सबभन्दा बढी छ भनेदेखि साथीहरू लेख्न सक्नुहुन्छ, केही कन्फ्युजन छैन। पहिलो प्रश्नसँग सम्बन्धित इन्फर्मेसन यो थियो। त्यसमा बुझ्नुपर्ने के थियो भनेदेखि विभिन्न क्षेत्रबारे जानकारी र ती क्षेत्रहरू कुन कुन क्षेत्रको योगदान कति कति छ भन्ने थियो। यो अनुसारले साथीहरूले क्वेसन बनाउन पनि सक्नुहुन्छ आफैले। र मैले सोधेको प्रश्नको उत्तर चाहिँ सेवा क्षेत्र थियो, सेवा क्षेत्रको योगदान चाहिँ यसरी 61.06% थियो। अब पहिलो प्रश्नको उत्तर देखि राखिसकेपछि दोस्रो प्रश्नको उत्तर, नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो भन्ने सन्दर्भमा साथीहरू ललितपुर जिल्ला हो। यो यहाँहरूले धेरैले मिलाउनु भयो, यसको लागि यहाँहरूलाई धेरै बधाई पनि छ। तर मैले यो सँगसँगै साक्षरता घोषणासँग सम्बन्धित एकदम केही चाहिँ जिष्ट कुराहरू प्रस्तुत गरेको छु, यसमा साथीहरूले विशेष फोकस गर्नुहोला है। यहाँले देखि पनि सक्नु भएको छ, सायद सुनि पनि राख्नु भएको छ, म एकचोटि सरसर्ती पढ्छु। अति महत्त्वपूर्ण कुरा यो शिक्षा सेवाको विभिन्न परीक्षा तयारी गर्ने साथीहरूको लागि योभन्दा अरू महत्त्वपूर्ण केही हुन्छ जस्तो मलाई लाग्दैन। 15-60 वर्ष उमेर समूहका 95%भन्दा बढी नागरिक साक्षर भएको सुनिश्चित भएका क्षेत्र एवं जिल्ला र राष्ट्रलाई साक्षर घोषणा गर्न सकिने शिक्षा मन्त्रालयको नीतिगत निर्णय छ भनेको साक्षर घोषणा हुनको लागि कति प्रतिशत साक्षर हुनुभएको हुनुपर्छ भन्ने कुरा चाहिँ यो मल्टिपल चोइस क्वेसनमा चाहिँ धेरै सोधिने क्वेसन भयो क्या।
कति जिल्ला घोषणा भएको छ त्यो पनि एउटा कुरा भयो, अर्को चाहिँ साक्षर घोषणा हुनको लागि, त्यो पनि पूर्ण साक्षर हो, पूर्ण साक्षर घोषणा हुनको लागि कति प्रतिशत नागरिक साक्षर भएको हुनुपर्छ भन्न चाहिँ अप्सनमा चाहिँ 95%, 97%, 100%, 80% अप्सन दिन सक्छ, र त्यति बेला फेरि धेरैलाई के लाग्न सक्छ भनेदेखि 100% नै भन्ने लाग्ला क्या। पूर्ण साक्षर भनेको चाहिँ साक्षरता 100% पुग्नुपर्छ भन्ने जस्तो लाग्न सक्छ, तर साथीहरू त्यसो होइन। पूर्ण साक्षर घोषणा हुनको लागि चाहिँ 15 वर्षभन्दा माथिको नागरिक चाहिँ 95% साक्षर भए हुन्छ भन्ने कुरा, यो चाहिँ एकदमै साथीहरू फोकस गर्नु होला। झुक्क्यो रे ठाउँ छ यसमा चाहिँ हाइलाइट गर्नुपर्ने कुरा चाहिँ यसमा हिँड्ने रहेछ, यही कुरा है यो कुरा चाहिँ। अनि दोस्रो के छ भनेदेखि, पहिलो साक्षर जिल्ला कुन हो भनेर त सोधेको थियो, भइरहेल्यो। यो चाहिँ ललितपुर जिल्ला 2071 साल 3 महिना 9 गते अषाढ 9 मा पहिलो साक्षर जिल्ला घोषणा गरिएको थियो। यहाँ एउटा ध्यान के दिनु होला भनेदेखि, कतिपय ठाउँमा चाहिँ सिन्धुपाल्चोक भनेर पनि लेखिएको छ यहाँ साथीहरूले, यो नेपालको पहिलो साक्षर जिल्ला कुन हो भन्दाखेरि सिन्धुपाल्चोक पनि लेख्नु भएको हुन्छ। कसैले चाहिँ फेरि पूर्ण साक्षर भन्दाखेरि फेरि ललितपुर लेख्ने, साक्षर मात्रै भन्दाखेरि सिन्धुपाल्चोक लेख्ने, त्यस्तो पनि गर्नुभएको छ साथीहरू, त्यसो होइन। के हो त खास कुरो भन्ने कुरोको लागि यसरी यो सुन्नुहोस् है त। औपचारिक घोषणाको हिसाबले ललितपुर मुलुकको पहिलो साक्षर जिल्ला हो, तर यसअघि भनेपछि यो चाहिँ 2071 3 9 मा चाहिँ घोषणा भयो, यही अषाढ 2 भनेपछि 71 असार 2 गते सिन्धुपाल्चोक जिल्ला शिक्षक कार्यालयले पत्रकार सम्मेलन गरी आफू पहिलो साक्षर जिल्ला भएको जनाएको थियो। सिन्धुपाल्चोकले असार 12 गते राष्ट्रपतिलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरी पहिलो साक्षर जिल्ला घोषणा गर्ने कार्यक्रम राखेको थियो, तर तत्कालीन शिक्षा मन्त्री चित्रलेखा यादवले ललितपुरलाई चाहिँ 2071 3 9 मा नै साक्षर जिल्ला घोषणा गरिदिनु भयो। मतलब सिन्धुपाल्चोक र ललितपुरको जिल्लामा के भएको थियो भन्ने कुराहरू मैले त्यो सन्दर्भलाई जोडेको है। कतिपय किताबमा चाहिँ सिन्धुपाल्चोक पनि हुनसक्छ, जिल्ला शिक्षा कार्यालयले आफै चाहिँ हामी पूर्ण साक्षर भयो भने घोषणा चाहिँ सिन्धुपाल्चोकले गर्यो, र राष्ट्र सम्माननीय राष्ट्रपतिलाई नै बोलाएर पूर्ण साक्षर भएको घोषणा गरेर पहिलो भन्ने उसको चाहिँ तयारी थियो। तर त्यही बिचमा चाहिँ ललितपुरले के चलाखी गर्यो भनेदेखि, शिक्षा मन्त्रीलाई नै बोलाएर पहिले नै पूर्ण साक्षर जिल्ला घोषणा गरिदियो। त्यसो भएको हुनाले औपचारिक रूपमा घोषणा भएको ललितपुर जिल्ला भएको हुनाले पहिलो साक्षर जिल्ला कुन हो भन्ने पूर्ण भनोस् अथवा नभनोस्, आखिर पूर्णै भनेको होइन, पहिलो साक्षर जिल्ला कुन हो भन्यो भनेदेखि साथीहरू त्यो ललितपुर लेख्नु होला, यसमा अल्मलिने कुरा केही पनि छैन। त्यसपछि अब पछिल्लो साक्षर जिल्लाहरू यहाँहरूले हेरि पनि सक्नु भएको छ, 53 शङ्खुवासाभा, 54 अछाम, र पछिल्लो 55 काठमाडौँ पछिल्लो भएको हुनाले कहिले घोषणा भएको थियो। यस्तै गरेर पहिलो साक्षर प्रदेश बागमती प्रदेश 78/6/11 गते भएको थियो, पहिलो साक्षर नगरपालिका पाल्पाको तानसेन भएको थियो, पहिलो साक्षर गाउँपालिका कास्कीको हेम्जा भएको थियो, पहिलो साक्षर अञ्चल राप्ती अञ्चल भएको थियो। यस्तै गरेर डट दिएको छ। यस्ता साक्षरसँग सम्बन्धित अरू कुराहरू यहाँले पनि थप्न सक्नुहुन्छ, मलाई लाग्छ यो धेरै किताबमा पनि उल्लेख भएको छ, यसमा कन्फ्युजन छैन। कन्फ्युजन यसमा कहाँनिर मात्रै हो, फोकस गर्नुपर्ने कुराहरू कति प्रतिशत साक्षर भएपछि साक्षर घोषणा गर्न पाइन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। एउटा चाहिँ सर्वप्रथम घोषणा भएको कुन र कहिले पनि भन्न सक्छ, र पछिल्लो साक्षर जिल्ला कुन हो भन्ने छ जो काठमाडौँ हो, यसपछि अरू पनि घोषणा सक्छन् क्या। घोषणा भयो भनेदेखि त्यसलाई चाहिँ अपडेट गर्दै जानु पर्यो। र दोस्रो कुरो शिक्षाको लागि यो पनि महत्त्वपूर्ण थियो, यो पनि मैले सकेँ, यसको व्याख्या पनि यति भयो साथीहरूले। एउटा प्रश्नको उत्तर मात्रै होइन कि त्योसँग सम्बन्धित धेरै कुराहरूको चाहिँ प्याकेजमा जानकारी पाउनुभयो भन्ने मलाई लाग्छ। त्यसपछि तेस्रो प्रश्न, राष्ट्रिय गौरवका आयोजनामा आयोजनासँग सम्बन्धित निम्नमध्ये कुन ठिक छन्, यो धेरैको चाहिँ मिलेकै देखियो। नेपालमा सर्वप्रथम 2068-69 राष्ट्रिय गौरवको आयोजना घोषणा गरिएको थियो, यो ठिक छ साथीहरू। त्यति बेला 17 वटा आयोजनाहरूलाई चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेर घोषणा गरिएको थियो। राष्ट्रिय गौरवका आयोजना अर्थ मन्त्रालयले घोषणा गर्छ, यो अलिकति शङ्का भयो त। राष्ट्रिय गौरवका आयोजनामा बजेटको सुनिश्चित गरिएको हुन्छ, यो पनि ठिक छ। बजेटको सुनिश्चित गर्नको लागि राष्ट्रिय गौरवको आयोजना भनेर घोषणा गरिएको। नेपालमा हाल 24 वटा राष्ट्रिय गौरवको आयोजना रहेका छन्, यी मध्ये धेरैले मिलाउनु पनि भएको छ। राष्ट्रिय गौरवका आयोजना अर्थ मन्त्रालयले घोषणा गर्छ भन्ने यो चाहिँ गलत भयो। राष्ट्रिय गौरवका आयोजना चाहिँ नेपाल सरकार मन्त्री परिषदले घोषणा गर्छ, यहाँ चाहिँ झुक्किनुलाई मात्रै यो ख दिएको थियो। त्यही भएर कुन ठिक छैन भनेपछि चाहिँ ख ठिक छैन, त्यो चाहिँ नेपाल सरकार मन्त्री परिषदले घोषणा गर्छ हुनु भन्ने हुनुपर्नेमा अर्थ मन्त्रालयले घोषणा गर्छ भन्ने भएको छ। राष्ट्रिय गौरवको आयोजना चाहिँ माओवादीको सिलेबसमा छ, त्यो चाहिँ आधारभूतमा छैन, तर पनि यो अर्थतन्त्रसँग सम्बन्धित महत्त्वपूर्ण कुरा भएको हुनाले साथीले पढ्नुपर्छ, यसको मैले धेरै व्याख्यामा चाहिँ गएन साथीहरू है। त्यसपछि चौथो प्रश्न, 15 योजनाको अन्त्यसम्म नेपालमा भ्रष्टाचार सूचकाङ्क कति पुर्याउने लक्ष्य दिएको छ भन्ने छ नि साथीहरू।
यो चाहिँ 41 अङ्क हो बहिनी। यहाँ किन राख्ने भनेदेखि हाम्रो तयारी एकदम सतै खालको छ क्या। अहिले यो भ्रष्टाचार अनुभूति सूचकाङ्क ट्रान्सपेरेन्सी इन्टरनेसनलले केही दिन अगाडि प्रकाशित गरिसकेपछि सारातिर चाहिँ नेपालको अघिल्लो वर्ष कति थियो, अहिले कति छ, के छ, कसो त्यतातिर ध्यान गयो। अनि लोक सेवा आयोग, शिक्षक सेवा आयोगको पृष्ठभूमि के गर्छ भनेदेखि बजारमा जुन कुरा एकदम भाइरल किसिममा आइराखेको हुन्छ, पत्र पत्रिकामा सारा आउँछ, त्यो कुरामा फेरि क्वेसन नबनाएर कुन कुरा हेरिन्छ क्या। अहिले यहाँले हेर्नु पनि भ्रष्टाचारको कुरा गर्दाखेरि धेरै कुरा अहिले आइराखेको छ, क्वेसन एकदमै बनाउने एकदमै अन्तिम चरणमा छ कि बनिसकेको हुनसक्छ कि बनाउने चरण हुनसक्छ। त्यो भएको हुनाले भ्रष्टाचार सम्बन्धी क्वेसन सोधौँ भनेदेखि अब के क्वेसन सोध्ने भन्ने कुराहरू यो प्रश्न निर्माणकर्ताको दिमागले के क्लिक गर्छ भनेदेखि यो कुरो चाहिँ 15 योजनामा समावेश भएको कुरो पनि हो, यताको कुरो चाहिँ सबैले कण्ठ गरिसकेका छन्, त्यो पनि योजनाको कुरो चाहिँ राखेर झुक्क्याउन सकिन्छ भनेर यसरी सोध्न सक्छ। त्यो सोध्यो भनेदेखि साथीहरू के भनेदेखि यसको उत्तर 41 हो। मैले अलिकति व्याख्या गरेँ धेरै लामो लेखेर। योजनाको आधार वर्ष 75-76 भने सन् 2019 नेपालमा भ्रष्टाचार, नेपालको भ्रष्टाचार अनुभूति सूचकाङ्क 34 थियो। त्यसलाई चाहिँ अङ्क बढाउँदै बढाउँदै जाने हो क्या, बढाउँदै बढाउँदै गएर चाहिँ 41 पुर्याउने भनिएको थियो। तर सुधार हुनुको सट्टा चाहिँ हामी के भयौँ भने उल्टो दिशामा गयौँ क्या। 34 35, 36, 37 हुँदै जानुपर्ने पछिल्लो 3 वर्षको लगातार कति छ त 33 अङ्क भएको छ, हामी माथि जान सकेको छैनौँ भनेको क्या। अब 80-81 आउन थालिसकेका छ, यो लक्ष्य चाहिँ हासिल हुने दिशामा हामी अघि बढ्न सकेका छैनौँ, त्यो एकदम हाम्रो लागि चिन्ताको विषय हो। त्यसो भएको हुनाले यो कति पुर्याउने लक्ष्य छ भन्ने कुरा जो छ 41, यो एकदमै याद गर्नु होला, महत्त्वपूर्ण छ यो। र यसको साथसाथै यो 15 योजनामा भएका सूचकहरू जस्तो सबै सूचक महत्त्वपूर्ण छन्। कानुनी शासन सूचकमा कति पुर्याउने लक्ष्य लिएको छ, यसमा कति भन्ने कुराहरू, स्थानको साथीहरूले यसमा के कन्फ्युजन नहुनु भने स्थानको कुरा गरिएको छैन, किनकि स्थान कुनमा जाने भन्ने कुरो चाहिँ त्यो हामीले निर्धारण गर्न सक्ने कुरो भएन। अरू देशको स्थान के हुन्छ त्यसमा भर पर्ने कुरा भयो, तर हामी अङ्क चाहिँ सुधार गर्न सक्छौँ भनेको क्या। अहिले चाहिँ हामीले हाम्रो अङ्क चाहिँ 33 छ भनेदेखि त्यति बेला 34 थियो, हामी चाहिँ बढ्नुको सट्टा घट्यौँ। अब 41 अङ्क पुर्याउनको लागि कहाँ कहाँ सुधार गर्न सकिन्छ, त्यो सुधार गर्ने उद्देश्यले चाहिँ यो अङ्कको कुरा गरेको र हाम्रो योजनामा चाहिँ स्थानको कुरा चाहिँ गर्दैन। यस्तो कुराहरूमा चाहे कानुनी शासनको एउटा सूचकाङ्क भन्नुहोस्, भ्रष्टाचारको सूचकाङ्क भन्नुहोस्, स्थान भन्दा पनि यसमा चाहिँ स्कोरको कुरा गरेको हुन्छ, त्यो स्कोर याद गर्नु होला। यो स्थान होइन कि स्कोर हो। त्यसपछि 5 प्रश्न र अन्तिम प्रश्न आजको, आर्थिक वर्ष यो धेरैको बिग्रियो है साथीहरू, 77-78 नेपालमा जिडिपीको कति प्रतिशत डिप्रेसन प्राप्त भएको थियो, यसको उत्तर लेख्ने तरिका के हो भनेदेखि साथीहरू सबभन्दा पहिले गत आर्थिक वर्षको जिडिपी कति थियो त्यही जान्नुपर्छ है। यो हरेक ठाउँ काम लाग्ने, यो जिडिपी अघिल्लो आर्थिक वर्षको जिडिपी हाम्रो कति थियो भनेदेखि 42.66 अर्ब भनेको 42,66 अर्ब 32 करोड हाम्रो चाहिँ जिडिपी हो होइन गत आर्थिक वर्षको। अनि रेमिटेन्स कति भनेपछि यो पनि महत्त्वपूर्ण भइदिइहाल्यो, रेमिटेन्स कति भन्ने कुराहरू मैले किन यसरी दिएको भनेदेखि यो पनि महत्त्वपूर्ण भइदिइहाल्यो, रेमिटेन्स हाम्रो यति थियो। अब रेमिटेन्स जिडिपीको कति प्रतिशत भन्यो भनेदेखि त यहाँले आइकीमा पनि प्रतिशत हिसाब जान्नुभएकै छ, 961.05 डिभाइड बाई 42.66.32 इन्टु 100 गरेर चाहिँ कति आउँदो रहेछ, 22.52% आउँछ। यो मैले किन दिएको भनेदेखि मैले जति पनि किताबहरूमा हेर्छु, कतिपय सरहरू कहिले काहीँ यो अनलाइनमा क्लास चाहिँ यसो हेर्ने मौका पनि हेर्छु, ए कहिले 25% भने आउँछन्, कहिले 26% भने आउँछन्, त्यो चाहिँ मैले घोकाइराखेको देख्छु। त्यही भएर साथीहरूलाई मेरो विशेष अनुरोध के हो भनेदेखि त्यसरी त्यो चाहिँ कति प्रतिशत भन्ने त्यसरी घोक्ने होइन, त्यसको लागि पहिले जान्नुपर्छ के भनेदेखि त्यो आर्थिक वर्षको जिडिपी कति थियो र रेमिटेन्समा खास आएको रकम कति हो त्यो जान्न पर्यो, त्यसपछि यो चाहिँ सूत्र प्रयोग गरेर आफैले निकाल्ने हो कि। यो एउटा ट्रिक हो, यो ट्रिक जान्ने भनेदेखि यो रेमिटेन्समा मात्रै कुरा होइन, जस्तो व्यापार घाटाकै कुरा गर्ला है त, अब व्यापार घाटाकै कुरा गर्यो भनेदेखि जस्तो व्यापार घाटाको मैले है त साथीहरू व्यापार घाटा कति भयो भन्नुहोस् होला, व्यापार घाटा कति हो त अघिल्लो वर्षको त्यो जान्नु पऱ्यो है साथी, जति कुरा जान्नु पर्ला यहाँले जान्न पनि सक्नुहुन्छ। कोहीले सब भन्नु सक्नुहुन्छ व्यापार घाटा कति थियो भन्ने के भन्नु होला र खै यसको पनि मैले दिएर यो मैले डाटा दिँदै गर्दाखेरि साथीहरू के कुरा मैले साथीहरूलाई सँगसँगै अनुरोध गरौँ भनेदेखि यो व्यापार घाटा कति थियो, रेमिटेन्स कति थियो, आयात कति थियो, निर्यात कति थियो लगायत विभिन्न आर्थिक सूचकहरूमा चाहिँ
मैले धेरै साथीहरूले आर्थिक सर्वेक्षणको डाटाहरू भकाभक कण्ठ गरेको पाउँछु है, आर्थिक सर्वेक्षणको डाटाहरू चाहिँ राखिएको पाउँछु। तर साथीहरू, मेरो विशेष अनुरोध के हो भनेदेखि, आर्थिक सर्वेक्षणमा वर्षभरिको डाटा हुँदैन, अघिल्लो आर्थिक वर्षको चाहिँ 8 महिनाको मात्रै डाटा हुन्छ। त्यसो भए उनीहरूले यस्ता कुराहरू पर्दाखेरि आर्थिक सर्वेक्षणको भर नपर्नुहोला, आर्थिक सर्वेक्षण नपर्नुहोला। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कले देशको समग्र आर्थिक परिसूचकहरू म्याक्रो इकोनोमिक स्टाटस भनेर निकालेको हुन्छ, त्यो हेर्नु होला। त्यसबाट चाहिँ एक्ज्याक्ट फिगर के हो भन्ने कुराहरू त्यहाँबाट थाहा पाउन सकिन्छ। जस्तो व्यापार गर्दा यति छ भनेदेखि जिडिपीको कति प्रतिशत भन्यो भनेदेखि पनि तरिका के हो त, 1300 डिभाइड बाई 42.63 गर्ने इन्टु 100 गरेर चाहिँ आफूले निकाल्ने हो। अनि आयात कति भयो भन्ला, निर्यात कति भयो भन्ला, जुनसुकै कुरा सोध्यो भनेदेखि यो फर्मुलाबाट आफैले पत्ता लगाउने हो क्या। यो जिडिपी चाहिँ फिक्स भइ नै हाल्यो, त्यसपछि रेमिटेन्स कति भयो, व्यापार घाटा कति भयो, के सोधेको हो क्या, त्यसको कति फिगर चाहिँ, त्यस्ता फिगर चाहिँ धेरै पनि छैन, 5-7 छन्, त्यो जान्ने। अनि जिडिपीको कति प्रतिशत भयो भन्ने थाहा पाउनको लागि यहाँहरूले त्यो फर्मुला प्रयोग गरेर आफै गर्नुपर्छ साथीहरू। त्यहाँ झुक्किने कुराहरू, अल्मलिने कुराहरू केही पनि छैन, साथीहरूले गर्न सक्नुहुन्छ। मैले 5 नम्बरको प्रश्नबाट दिन खोजेको कुरा के हो भनेदेखि साथीहरू, दुईवटा सन्देश दिन खोजेको। एउटा त यसरी जिडिपीको कति प्रतिशत छ यस्तो यस्तो भनेको बेला चाहिँ कसरी निकाल्ने भन्ने कुराहरू सिक्नु पर्यो। त्यसको लागि मैले भनिहालेँ, जस प्रतिशतको फर्मुला के हो त, जसको प्रतिशत निकाल्नु पर्नेछ त्यो अपन कोसँग कसको तुलनामा निकाल्नु पर्नेछ, यो डिनोमिनेटरमा हरमा चाहिँ त्यो लेख्ने इन्टु 100 गर्ने हो होइन। त्यसको लागि जिडिपी फिक्स भइहाल्यो, यो लेखिहाल्नु छ। अनि के निकाल्नु पर्नेछ त्यो यहाँले जान्नुभयो भनेदेखि चाहिँ त्यो सक्नुहुन्छ। यो तरिकाले यो क्वेसन दिएँ, र साथसाथै यो क्वेसन दिनको अर्को उद्देश्य चाहिँ डाटाहरू चाहिँ यहाँहरूले आर्थिक सर्वेक्षण डाटाहरू चाहिँ नहेर्नु होला। यो राष्ट्र ब्याङ्कले निकालेको चाहिँ वार्षिक तथ्याङ्क हुन्छ, वार्षिक अर्थतन्त्रको यो समीक्षा भन्ने जो हुन्छ त्यसबाट हेर्नुहोला, धेरै डाटा छैनन्। त्यसबाट 5-6 डाटाहरू यहाँले जान्नुभयो भने हेर्न सकिहाल्नुहुन्छ, म आगामी क्लासहरूमा त्यो कुराहरू पनि दिउँला। अब मलाई लाग्छ ल, आज 5-6 प्रश्न दिएको थिएँ र 5-6 प्रश्नसँग सम्बन्धित इन्फर्मेसनको साथीहरूलाई यो त्योसँग सम्बन्धित प्रस्तुति गर्ने काम सकिएको छ। मैले फेरि एकचोटि रिक्याप गरेँ, पहिलो प्रश्न नेपालको अर्थतन्त्रको स्वरूपसँग सम्बन्धित थियो। नेपालको अर्थतन्त्रमा कृषि, उद्योग र सेवा क्षेत्रमध्ये कुन क्षेत्रको योगदान सबभन्दा बढी हुन्छ भन्यो भनेदेखि साथीहरू, सेवा क्षेत्रको रहेछ। कृषि क्षेत्र लेख्ने भनेको त कति पढ्दै नपढेको चाहिँ अनपढहरूले होइन, तयारी नगरेका मान्छेहरू लेख्ने हो। तर यहाँहरूको धेरैको उत्तर चाहिँ कृषि क्षेत्र भएको थियो साथीहरू, त्यो होइन, सेवा क्षेत्र हो, जसको चाहिँ झन्डै 61% छ, भनेपछि अरूभन्दा यो पुरानै गर्न नसक्ने किसिमले अगाडि छ। दोस्रो प्रश्न यहाँहरूको साक्षर जिल्लासँग सम्बन्धित थियो, त्योसँग मैले धेरै कुरा पनि राखेँ नि, कुन जिल्ला हो सबभन्दा पछिल्लो, कुन हो पूर्ण साक्षर जिल्ला घोषणा हुनको लागि के गर्नुपर्छ र कति साक्षर हुनुपर्छ लगायतका, सिन्धुपाल्चोक र ललितपुर जिल्ला बिचमा भएको जो अलिकति को अगाडि बन्ने भिन्नेमा जो होडबाजी थियो, अन्तिममा कसले बाजी मार्यो भन्ने कुराहरूको पनि अलिकति मैले त्यो व्याख्यासित राखेँ, त्यसमा पनि साथीहरूको कन्फ्युजन हट्यो होला भन्ने लाग्छ। र तेस्रो प्रश्न तेस्रो प्रश्न गौरवको आयोजना बन्दी थियो, यो गौरवको आयोजना त्यति गाह्रो छैन, त्यसलाई हामी त्यसमा मैले धेरै व्याख्या गरेन, साथीहरूले जान्नु पनि भएको रहेछ, धेरैको मिल्यो पनि। 14 चाहिँ यो भ्रष्टाचार अनुमति सूचकमा मैले किन राखेको भनेदेखि, हामी बजारमा जुन एकदम फेरि यो ट्रेन्डिङ भएर न्युजमा आइराखेको हुन्छ, त्यसले गर्दा चाहिँ ध्यान चाहिँ हो यो चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने कुरा बुझ्नु पर्यो। तर त्योभित्र ट्रेनिङमा चाहिँ समाचारमा नआएको कुरा, लुकेको कुरा के हो, त्यो कुरा खोज्नुपर्छ र परीक्षामा चाहिँ त्यो कुरा बढी सोध्छ भन्नको लागि मैले त्यो क्वेसन दिएको। र 5 क्वेसन चाहिँ यो जिडिपीको कति प्रतिशत भनेको बेला कसरी निकाल्न सकिन्छ भन्ने कुरालाई जोड्नको लागि मैले यति कुरा राखेँ। र आजको लागि मैले थ्याङ्क यू भनौँ, साथीहरूसँग केही छ भनेदेखि साथीहरूले अब म्यासेज बक्समा अब कन्फ्युजन भएको केही कुराहरू सोध्न सक्नुहुन्छ 4 मिनटसम्म। साथीहरू 4 मिनटकै यहाँले सोध्न सक्नुहुन्छ। ठिक छ, बिन्दु सुवेदीजीले के भन्नुभयो भनेदेखि, बिन्दु सुवेदीजीले अति कम विकसित राष्ट्रहरू 46 भन्नुभयो साथीहरू, अति कम विकसित देशहरू अहिले विश्वमा 46 छन्, र ती 46 देशहरूमध्ये नेपाल, बङ्गलादेश र लाओस 2026 चाहिँ
एलडिसीबाट डिसीमा अतिक्रम विकसितबाट विकासशील देशमा चाहिँ स्तर नदी हुँदैछन्। 2021 को नोभेम्बरमा चाहिँ यो सम्बन्धी संयुक्त राष्ट्रसङ्घले चाहिँ निर्णय गरिसकेको छ है। अहिले चाहिँ 46 देश छन् र नेपाल, बङ्गलादेश र लाओस चाहिँ स्तर नदी हुने किसिमले निर्णय भइसकेको छ। सुजना राणाजीले भन्नुभयो फिल लकी टु ह्याभ यु एज माई ट्युटर भन्नुभयो। म साथीलाई के अनुरोध गर्छु भनेदेखि, म अलिकति कार्यव्यस्तता र अलिकति जिम्मेवार पर्न भएको हुनाले म चाहिँ सबैतिर त्यसरी पढाइराख्न हिँड्दैन। त्यही भएर मलाई धेरै साथीहरूले चिन्नु पनि हुँदैन होला, र जसले चिन्नु भएको हुन्छ फेरि राम्रैसँग चिन्नु भएको हुन्छ। ठिक छ, साथीहरूले अन्तर्राष्ट्रिय संस्थाको गरिदिनु भन्नुभयो। अन्तर्राष्ट्रिय संस्थाकोलाई साथीहरूले हिजोकै क्लासबाट एकचोटि हेर्नु होला। ठिक छ, साथीहरूले निजीकरण गरिएका कुराहरू पनि गर्नुभएको छ। म निजीकरणसँग सम्बन्धित यी यावत कुराहरू त जो भने नि मैले त्यो टपिकमा आर्थिक विकास पढाउँदाखेरि र सङ्घ संस्था पढाउँदाखेरि त्यो डिटेलमा चाहिँ त्यहाँ जाउँला। सबै कुरा समेट्दाखेरि मैले यतातिर प्रस्तुत गर्न खोजेका कुराहरूमा कन्फ्युजन हुनसक्छ। मैले खास गरी आज केही महत्त्वपूर्ण कुराहरूको इन्फर्मेसन पनि दिनको लागि र त्योसँग जोडिएका थप इन्फर्मेसन दिनको लागि गरेको, नत्र एउटै यो परीक्षाबाट सारा कुराहरू त यहाँहरूको एकैचोटि दूर गर्ने कुरा भएन, यसको लागि बिस्तारै दूर हुँदै जाने हो। साथीहरूलाई मैले धेरैचोटि भने हिजो क्लास पनि होला, इएनको विशेषकृत संस्था कतिवटा छ भन्ने कुराहरू छ। साथीहरू इएनको विशेषकृत संस्थाहरू 17 छ, धेरै किताबहरूमा साथीहरू 15 भएको पायौँ भन्नुभयो। मैले पटक पटक भनिरहेको छु, 15 राखेको साथीहरूले के लेख्नु भएको हुन्छ भनेदेखि ओल्ड ब्याङ्क गुरु भनेर लेख्नु भएको हुन्छ। ओल्ड ब्याङ्क गुरु भनेको त्योभित्र जम्मा 5 संस्थाहरू छन् र 5 संस्थाहरूमध्ये आइबिआरडी, आइडिए र आइएफसी संयुक्त राष्ट्रसङ्घको विशेषकी संस्थाहरू हुन्। त्यो हिसाबले गर्दाखेरि टोटल सङ्ख्या चाहिँ 17 पुग्छ। साथीहरूले एउटा राम्रो कुरा गर्नुभयो, स्मरण शक्ति स्क्रिप्ट दिनु भन्नुभयो। म साथीहरूलाई के यही मौकामा अनुरोध गर्छु भनेदेखि भोलि एउटा ओरिएन्टेसन क्लासको सिलसिलामा म आउनेछु। टाइम कति हो हाम्रो यो त शिव भाइसँग सोध्नु पर्ला। भोलिको क्लासमा खास गरी के पढ्ने होइन, वाट टु स्टडी, कसरी पढ्ने, हाउ टु स्टडी र कसरी लेख्ने वा छान्ने, हाउ टु राइट अर सिलेक्ट भन्ने विषयमा केन्द्रित भएर र त्यसमा थप कुराहरू पनि गरौँला। एउटा ओरिएन्टेसन क्लास र मोटिभेसन क्लासको साथमा म भोलि सायद कति हुन्छ 8 हुन्छ, 8:30 हुन्छ, त्यो टाइममा म आउनेछु। साथीहरूले त्यो टाइममा जोडिएर के पढ्ने, कसरी पढ्ने र कसरी लेख्ने वा छान्ने भन्नेसँग सम्बन्धित कुराहरू लाभ लिन सक्नुहुनेछ। केही साथीहरूको अब मलाई लाग्छ केही छैन जस्तो लाग्छ। साथीहरूको आउनु त धेरै आएको छ, धेरै आएको छ। मैले साथीहरूको सबैको चाहिँ यो म्यासेज पनि एकैचोटि 100 सङ्ख्यामा आउँछ, सबैलाई मैले एड्रेस गर्न सकेन होला। आगामी क्लासहरूमा मैले साथीहरूको एड्रेस गरौँला। मैले खास गरी यो आधा घन्टाको लागि जोडिने भनेको अलिकति म बढी नै भन्छु अझै ल। मैले सेयर पनि आजलाई यसै यतिमै स्टप गरेँ र भोलि एउटा ओरिएन्टेसन क्लासमा हाम्रो भेट हुनेछ। अहिलेलाई मैले साथीहरूसँग बिदा मागेँ। हस्, धन्यवाद, नमस्कार। सरलाई धेरै धेरै धन्यवाद सर, सरको व्यस्तताको बावजुद पनि सरले समय दिनुभएकोमा। हस् साथी, र आजको हाम्रो समय सकिएको छ, आजलाई बिताउँछौँ। हस्, नमस्ते, शुभरात्री।